एक समयमा हामी घुम्नलाई भनेर कतै जाँदाखेरि अब सानो बच्चाहरूले यसरी जाली थापेर माछा मार्ने क्रममा हामीले एउटा ठुलो अनि माछालाई भेटायौँ र अनि यो माछा चाहिँ अनि उनीहरूले अब मार्ने भनेर पुरा तयारी गर्दाखेरि चाहिँ हाम्रो मनमा अलिकति दया उत्पन्न भयो र अनि यसको पनि आफ्नो परिवारहरू होला, यो माछाको आफ्नो छोराछोरीहरू बच्चाहरू होला होइन, आफ्नो होला भन्ने अलिकति मनमा खिन्न भावना लाग्यो र अनि यसलाई बचाउन सक्यो भने धेरै पुण्य हुन्छ, धेरै राम्रो हुन्छ, यसको पनि आफ्नो परिवार होला भन्ने भएर हामीले उनीहरूसँग नै डिल गरेर अनि त्यो बच्चाहरूलाई अनि केही पैसा केही रकम दिएर हामीले यो माछालाई चाहिँ उद्धार गर्ने कोसिस गऱ्यौँ र अनि उद्धार गर्न मौका पायौँ। त्यही खोलामा नै अनि बगायो भने त फेरि उसले फेरि पनि मार्छ भनेर अनि अलिक त्योभन्दा माथि उनीहरूलाई थाहा नपाउने तरिकाले हामीले अनि माथि आएर त्यो खोलाको अलिकति माथि आएर हामीले अनि यो माछालाई चाहिँ अनि एकदमै राम्रोसँगले उद्धार गऱ्यौँ र अनि भगवान् बुद्ध बोधिसत्वहरूलाई यो माछा अर्पण गरिदियौँ र अनि यो अनि माछाको अनि ज्यान बचाएको पुण्य फलले चाहिँ सबै प्राणीहरूको जय होस् र सबै प्राणीहरूलाई सुख होस् अनि दुःखबाट मुक्त हुन सकोस् पाओस् र फेरि पनि हामीले भगवान् बुद्धले नै आज्ञा गर्नुभएको अनुसारले नै अरू प्राणीहरूको ज्यान यसरी नै अनि बचाउन सकौँ अनि आफ्नो योग्यता अनुसारले बचाउन सकौँ भन्ने आशा राखी अनि फेरि पनि सम्पूर्ण प्राणीहरूले सक्यो भने त यो संसारको दुःखको जन्जालबाट मुक्त भएर बुद्धत्व प्राप्त गर्न सकोस्। राङ्गी रुइला पेलोङलाई सन्ला नोबा माझेजी भन्ने एउटा शब्द छ जुन भगवान् बुद्धको वचन हुनुहुन्छ, वचन त्यसलाई याद गर्दै हामीले अरूको ज्यान बचायौँ। धन्यवाद।